इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। कुनै संस्थामा एक पदाधिकारी आउनु अर्को जानु यो नियमित प्रक्रिया हो, तर यसपटक नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ आफ्नो कार्यकाल पूरा गरेर बिदा हुँदाको प्रसङ्गले धेरैको ध्यान एकाग्र बनाएको छ। घिसिङलाई नै प्राधिकरणको प्रबन्ध निर्देशकमा दोहोर्याउनु पर्छ भन्ने जनचाहना सरकारले पूरा गरेन। जसै जसै घिसिङ प्राधिकरणबाट बिदा भए नेपालमा विद्युत आपूर्ति अनियमित उसै उसै बनेको छ। यो संयोग मात्रै हुन सक्छ, तर अनियमित विद्युत आपूर्तिका कारण समस्या चाहिँ भएकै छ। ऊर्जा मन्त्री आफैले पनि प्राधिकरणका अधिकारीहरूसँग यस विषयमा छलफल गरेका छन्। यसबाट पनि विद्युत आपूर्ति अनियमित भएको भन्नेमा कुनै शङ्का रहेन। यो रिपोर्ट। 2 हप्तादेखि विशेष गरी काठमाडौँ उपत्यकामा झ्याप्प बिजुली काटिने गरेको छ। पूर्व सूचना बिना नै यसरी काटिने विद्युतका कारण व्यापार व्यवसायमा संलग्नहरू प्रभावित हुन्छन्। अन्य मानिसहरूलाई पनि विद्युत भरपर्दिलो नहुँदा व्यावहारिक कठिनाइ छ। कुलेखानी जलविद्युत आयोजनाको ड्याम समेत लगभग भरिएको र देशभरका खोला नालामा पानीको सतह बढेको बेला विद्युत प्राधिकरणले बिना जानकारी बिजुली अनियमित गरिदिएको छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणबाट बिदा हुनु र विद्युत अनियमित हुनु, स्याल कराउनु र कुखुरा हराउनु जस्तो मात्रै पनि हुन सक्छ। विद्युत यसै गरी अनियमित भइरहने हो भने बिक्री नभएर थन्किएका इन्भर्टर ब्याट्रीको व्यापार फेरि बढ्न सक्छ। यो कुनै पनि चाहिँ उसमा यो छैन कि हामीले लोड सेटिङ गर्नुपर्ने अथवा इन्भर्टर र यो चाहिँ इन्भर्टरहरू खरिद गर्नुपर्ने कुनै कारण छैन यसमा। पहिले नियमित जस्तै आइरहेको विद्युत घिसिङको बिदाई लगत्तै अनियमित हुन पुग्यो। विद्युत नियमित भएन भने इन्भर्टर ब्याट्रीमा थप लगानी गर्नुपर्ने हुन्छ। कुनै समय नेपाल विद्युत प्राधिकरणमै अँध्यारोका व्यापारीहरूको राज थियो भन्ने गरिन्छ। तिनै अँध्यारोका व्यापारीले ब्याट्री, इन्भर्टर र जेनेरेटरको व्यापार बढाउन भद्रगोल शैलीमा भएको विद्युत वितरण गर्थे, जसका कारण कसैलाई 24 घण्टा बिजुली हुन्थ्यो भने केहीको भागमा 18 घण्टा लोड सेडिङ पनि पर्यो। फेरि नेपालमा पुरानै अवस्था फर्किने हो कि भनेर शङ्का गर्नेहरू पनि छन्। यसमा कुनै पनि सत्यता छैन। विगत केही दिन अगाडिदेखि देशका विभिन्न ठाउँहरूमा वर्षा भएको कारणले गर्दाखेरि हाम्रो प्राविधिक कारणले केही ठाउँहरूमा रुखहरू ढलेको कारणले तारहरू चुडिन गएको, त्यस्तै गरी पोलहरू ढलेको, लाइन अवरुद्ध भएको कारणले बत्ती गएको हो र चाहिँ हामीले तुरुन्तै मर्मत सम्भार गरेर सुचारू गरेका छौँ। प्राधिकरणमा अँध्यारोका व्यापारीको राज थियो भन्ने चर्चा भावनात्मक चाहिँ होइन। यस्तै व्यतिथि नेपाल वायु सेवा निगमदेखि मेलम्ची खानेपानी आयोजना लगायतमा पनि देखिएकै छ। मेलम्चीको काम किन यतिका वर्षदेखि अल्झिरहेको छ? खासमा मेलम्ची आयोजनाका हाकिम नै जारको पानी बेच्ने उद्योगका मालिक भएको तथ्य सार्वजनिक भएको थियो। मेलम्चीको पानी काठमाडौँ आउँदा जारको उद्योग धन्दा बन्द हुने पीर पनि हुन सक्छ। व्यक्तिगत स्वार्थ बाजिने अवस्थामा राष्ट्रिय स्वार्थ समाप्त भएको कैयन उदाहरणहरू छन्। नेपालको ऊर्जा क्षेत्रमा वर्षौं व्यतिथिले राज गर्यो। सौभाग्यले अहिले वर्षायाममा देशकै उत्पादनले बिजुली सबैलाई पुग्छ। हिउँदमा भारतबाट आयात हुने गरेको छ। संयोगले असोज महिनामा पनि देशभर वर्षा भयो। यो हिसाबले बिजुलीको कमी यो बेला छैन, तर पनि घण्टौंसम्म किन बिजुली काटिएको होला? एकै दिनमा पनि पटक पटक विद्युत जाने, त्यो पनि पूर्व सूचना नहुने, यो कस्तो व्यवस्थापन हो? जनगुनासो बढेपछि केही दिन अघि ऊर्जा मन्त्री वर्षमान पुनले नेपाल विद्युत प्राधिकरणका अधिकारीसँग छलफल नै गरेका थिए। विद्युत अनियमित हुनुको केही कारण दिइएको छ, तर ती कारणहरू खास चित्त बुझ्दा छैनन्। प्राधिकरणको भनाइ अनुसार त अहिले विद्युत माग भन्दा बढी उपलब्ध छ र हामीसँग इनर्जी, हामीसँग विद्युत चाहिने माग भन्दा बढी अधिक मात्रामा छ। पहिले माग बमोजिम विद्युत नहुँदा लोड सेडिङ लागू गरिएको थियो, तर अहिले माग बमोजिम विद्युत उपलब्ध हुँदा पनि विद्युत नियमित छैन। झ्याप्प विद्युत काटिँदा कतिपयको अनलाइन कक्षा अवरुद्ध हुन्छन्। कसैको साना उद्योगका मेसिनहरू पनि बन्द हुन्छन्। अस्पताल, डेली फर्म, शीत भण्डार आदिमा प्रभाव पर्ने गरेको छ। दर्शकवृन्द, विद्युत आपूर्ति अनियमित बनाइदिने हो भने मानिसहरूले वैकल्पिक प्रबन्ध गर्न थाल्छन्। सोलर, इन्भर्टर, ब्याट्री, जेनेरेटर आदिको प्रबन्ध गर्नु अनिवार्य जस्तै बनिदिन्छ। विद्युत आपूर्ति नियमित भएन भने विद्युत नियमित गर्नु कुनै असम्भव वा कतै नभएको काम होइन।
केही मिनेट मात्रै विद्युत अवरुद्ध हुँदा सञ्चार माध्यममा हेडलाइन बन्ने देशहरू त कति छन् कति। ऊर्जाको महत्त्व भनिरहन परेन, विद्युत सबैलाई सधैँ चाहिने ऊर्जा हो भन्ने मान्यताको विकास हुँदै गएको पनि छ। विकासको दृष्टिले यो सकारात्मक आयाम पनि हो। थप विषय जोड्नेछौँ दर्शकवृन्द यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा पहिलो नम्बरमै वर्षमान पुन पर्न सक्छन्। मन्त्री पुन ऊर्जा मन्त्री त भए, तर ऊर्जाको क्षेत्रमा कोसे ढुङ्गा हुन सक्ने भनेर अठ्याइएका केही योजनाहरूले भने गति लिन सकेन। राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत भएका योजनामा पनि कुनै उत्साह भरिएन। सधैँ समय थपिने, लागत थपिने, योजना महँगो हुँदै जाने दीर्घ रोगमा ऊर्जा मन्त्रीले 4 आनाको मलम पनि लगाउन नसकेको चर्चाहरू भइरहेका छन्। 2.5 वर्षदेखिको कार्य प्रगति मूल्याङ्कन गर्ने हो भने हटाउनु पर्ने मन्त्रीको सूचीमा नम्बर 1 मै पर्छन् वर्षमान पुन। पुन मन्त्री भए यता सरकारी लगानीका कुनै पनि जलविद्युत आयोजना पूरा भएका छैनन्। राष्ट्रिय प्रसारण लाइनमा सरकारी आयोजनाको तर्फबाट 1 मेगावाट बिजुली पनि थपिएको छैन। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङको आलोचना गर्नेहरूले प्रस्तुत गर्ने यी तर्कहरूको खास सम्बन्ध ऊर्जा मन्त्रालयमै छ भन्दा फरक पर्दैन। राष्ट्रिय प्रसारण लाइनमा विद्युत थप्ने कुरा मात्रै होइन, धेरैवटा प्रसारण लाइन असरल र भत्ताभुङ्ग छन्। करोड होइन, अरब होइन, खर्बमा हिसाब आउने गरी केही आयोजनामा सरकारी रुपैयाँ खर्च भइसक्दा पनि प्रगति निराशाजनक छ। तर ऊर्जा मन्त्रालय बिन्दास छ। जस जति आफूलाई, अपजस जति कर्मचारीको टाउकोमा खन्याएर राजनीतिक नेतृत्व मनमगन भएर बसेको छ। त्यो कुनै पनि होइन, तर एउटा एक किसिमको ऊर्जा मन्त्रालय भनेको हाम्रो तालुक मन्त्रालय हो। एउटा सहयोगको लागि विद्युत प्राधिकरणको सेवा, विद्युत प्राधिकरणले प्रवाह गर्ने सेवा सुविधाको लागि सहजीकरण गर्नको लागि ऊर्जा मन्त्रालयले एउटा सेल राखेर एउटा नम्बर दिएर ग्राहकहरूलाई छिटो रेस्पोन्स गर्नको लागि एउटा सहजीकरण मात्रै गरेको हो र सम्पूर्ण कामहरू विद्युत प्राधिकरणले गर्छ। प्रधानमन्त्री ओलीका आलोचकहरूले उनलाई हावादारी, भ्रामक कुरा गर्ने राजनीतिज्ञका रूपमा टिप्पणी गर्छन्। ऊर्जामा मन्त्री पुनको शैली पनि योभन्दा खास फरक छैन। स्रोत, साधन, अधिकार सबका सब आफ्नो पोल्टामा लिएर बसे पनि ऊर्जा उत्पादनमा सिन्को भाँच्ने बराबर प्रगति नहुँदा पनि मन्त्री पुनलाई फरक परेको छैन। एकातिर साना जलविद्युत आयोजनाका प्रवर्धकहरू रोएर बस्ने, 2 वर्ष हुँदा पनि 2% काम नसकेर गेम चेन्जर भनिएको माथिल्लो तामाकोसी रहस्यमय बनिरहने, प्रसारण लाइनहरू समयमा नसकिँदा कतिपय उत्पादकहरूले बिजुली बेच्न पनि नपाउने अवस्था जस्ताको त्यस्तै छ। जनताको लगानीमा जलविद्युत बनाउने भन्दै बिना रेटिङ केही आयोजनाको सेयर सर्वसाधारणलाई बेचियो। सरकारको कुरा पत्याएर जनताले पनि लगानी गरे। यस्तो लगानीको प्रतिफल छोराको पालामा पाउने कि नातिको पालामा पाउने निश्चित छैन। दिन, हप्ता, महिना गर्दै 2.5 वर्ष बित्यो, तर ऊर्जा मन्त्रालयको ऊर्जा देखिएन। भारतलाई बिजुली बेच्ने सपना त हजुरबुवाको पालादेखि सुनिएकै हो नेपालमा। अहिले यो सपनामा ट्विस्ट आएर बङ्गलादेशलाई पनि बेच्ने भनिएको छ। प्रधानमन्त्री ओलीको तिलस्मी सपनामा लय मिलाउँदै ऊर्जा मन्त्रालयले पनि बङ्गलादेशलाई बिजुली बेच्ने सपना बाँडिरहेको छ। साना साना कमजोरी सुधार गर्न पनि नसक्ने भएपछि ठुला ठुला सपना देखाएर जनता अल्मल्याउने राजनीतिक नेतृत्वको स्वभाव नै हो। अहिले भइरहेको पनि दुरुस्त उस्तै छ। बिना सूचना झ्याप्प लाइन काटिन थालेपछि मानिसहरूले प्राधिकरण फेरि पहिले झैँ अँध्यारो बेच्नेहरूको हातमा पुग्यो कि भन्ने विद्युत सेवा अनियमित भएको सम्बन्धमा प्रश्न उठेपछि पनि ऊर्जा मन्त्रालयले यसबारे भरपर्दिलो स्पष्टीकरण प्रवाह गर्न सकेको छैन। बिना सूचना विद्युत काटिए मन्त्रीको सचिवालयमा फोन गर्नु भन्ने सूचना केही दिन अघि झस्केलाबाट सार्वजनिक भएको थियो। त्यस्तो होइन, यो छिटो भन्दा छिटो चाहिँ अब अलिकति सेवा प्रदान होस् भन्ने मनसायले ऊर्जा मन्त्रालयले पनि एउटा हटलाइनमा बाट सेवा प्रदान गर्नको लागि चाहिँ त्यो नम्बर दिएको हो। तर अब हाम्रो सम्पूर्ण मर्मत सम्बन्धी सम्पूर्ण कामहरू हाम्रो विद्युत प्राधिकरणको नो लाइटहरू मार्फतै हुन्छ। खालि सूचना प्रवाहको लागि कहिलेकाहीँ नो लाइटको मा पनि लाग्न सक्दैन, फोनहरू ग्राहकहरूको लाग्न सक्दैन। त्यसैले वैकल्पिक व्यवस्थाको लागि ऊर्जा मन्त्रालयको पनि नम्बर दिएर ग्राहकहरूलाई एउटा सहजीकरण गरेको हो। बिजुली काटिँदा मन्त्रालयमा फोन गर्नुपर्ने कस्तो थिति भन्दै साझा पार्टीका संयोजक रविन्द्र मिश्रले त सामाजिक सञ्जालमा प्रश्न समेत उठाएका थिए। ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले अहिले देशमा लोडसेडिङ वा ऊर्जा अभावका कारण विद्युत अवरुद्ध नभएको दाबी गरिरहेको छ। केही हाई ट्रान्सफर मर्मतका कारण पनि कतै कतै लाइन सूचना दिएरै काटिएको यी निकायहरूले जनाएका छन्। अथाह सम्भावना भएका मन्त्रालयमा वर्षमान पुन प्रवेश गरेका थिए।
अर्थशास्त्रको औपचारिक ज्ञान नहुँदा पनि अर्थ मन्त्रालय राम्रै सञ्चालन गरेको भनेर पुनको प्रशंसा पनि भएको थियो। यस्तो प्रशंसा पुन आफैले टिकाउन भने सकेनन् यो पटक। माथिल्लो तामाकोसी किन अझै बनेन? बुढी गण्डकी किन अन्यलको आयोजना बन्यो? रेटिङ नै नगरी रसुवागढी र सान्जेनको सेयर बेच्न पाउँदा पनि केही लाभ भएन भने तपाईँले गर्नु चाहिँ के भयो त? यो प्रश्न अब ऊर्जा मन्त्रीलाई गर्ने कि नगर्ने? थप प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। दर्शकवृन्द, 2 साता यता बजारमा ब्याट्री इन्भर्टरको व्यापार हत्तै बढेको चर्चा छ। विद्युत आपूर्ति अनियमित हुँदा यस्ता साधनको बिक्री बढेकै हो त? वास्तवमा इन्भर्टरको व्यापार त्यसरी बढेको छैन। अधिकांश विक्रेताको भनाइ छ सोध्न त कोही आउँदैनन्, कसलाई बेच्ने? विद्युत अनियमित भएको सत्य हो, तर यसको हल्लाले इन्भर्टरको व्यापार बढेको कतै पाइएन। खोज्दै जाँदा यो हेरौँ। विद्युत आपूर्ति अनियमित भएको भन्ने गुनासोबारे ऊर्जा मन्त्री आफैले नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूसँग छलफल गरिसकेका छन्। आपूर्ति नियमित हुन नसक्दा मानिसहरूले ब्याकअपका लागि केही विकल्पको जोहो गर्नु अनौठो होइन, तर यो बेला विकल्पको खोजी भएको खासै देखिएको छैन। बजारमा इन्भर्टर, ब्याट्री, जेनेरेटर आदिको मागमा कुनै फेरबदल छैन। लोडसेडिङ अन्त्य भएपछि कतिपयका ब्याट्री, जेनेरेटर राख्दा राख्दै बिग्रेका छन्। व्यापारीहरूका अनुसार यस्ता साधन खरिद गर्न त के सोध्न पनि मानिसहरू पुग्दैनन्। कुनै समय थियो जुन बेला यस्ता सामानको माग निकै उच्च थियो, आयात पनि सोही बमोजिम हुने गर्थ्यो। कतिपय स्वदेशी ब्याट्री उत्पादकहरूले पनि राम्रो व्यापार र मुनाफा कमाएका थिए, तर अब व्यापारको यो शैलीले नयाँ मोड लिएको छ। छैन व्यापारी छैन, शेष व्यापारी छैन भने हुन्छ। किनभने मान्छेको हल्ला मात्रै भिजाएको हो। यो इन्भर्टरवालाहरूले लोडसेडिङ गरायो भने केही पनि होइन कि। ब्याट्री पुरानो एक्सचेन्ज गर्न ब्याट्री एक्सचेन्ज गर्न आइहाल्छ। इन्भर्टरको चाहिँ घराइसी बेच्नुको छैन, सेल्सै छैन कि। छैन त्यस्तो बढेको भनेर त छैन। लोडसेडिङ त्यति भएको त छैन। यतातिर त सेल छैन प्रतिशतमा। फेरि बाटो खनेको छ, त्यसले गर्दा पनि कस्टमर कम आउँदैछ यतातिर होइन। विद्युत अवरुद्ध हुँदा ठुलो नोक्सानी वा सेवामा प्रभाव पर्ने क्षेत्रहरूले अहिले पनि जेनेरेटर, त्यसका लागि चाहिने डिजेल आदि जोहो गरेर राखेका छन्। बाँकीले भएका विकल्प पनि निकालेर फालेका छन्। त्यसै पनि बर्खामा माग भन्दा बढी विद्युत उत्पादन हुन थालिसकेको छ। यस्तो बेला विद्युत कसरी बढी प्रयोग गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। विद्युत नियमन आयोगले विद्युत महसुलमा केही फेरबदल पनि गरेको छ। पहिले धेरै विद्युत प्रयोग गर्नेहरूले बढी शुल्क तिर्नुपर्ने र कम प्रयोग गर्नेले कम दरमा शुल्क तिर्नुपर्ने व्यवस्था थियो, तर अब यो व्यवस्थामा पनि फेरबदल भइसकेको छ। नेपालमा फेरि लोडसेडिङ हुने हल्ला र इन्भर्टरको व्यापार बढेको भन्ने चर्चाप्रति नेपाल विद्युत प्राधिकरणले आश्चर्य प्रकट गरेको छ। प्राधिकरणका निमित्त प्रबन्ध निर्देशक लेखनाथ कोइरालाले नेपालमा लोडसेडिङ नहुने भएकोले इन्भर्टर किनेर अनावश्यक खर्च नगर्न आग्रह गरेका छन्। यसको हल्लाको पछाडि नलागिकन हामीसँग ऊर्जा बढी छ, ग्राहकको माग अनुसार हामी सप्लाई गर्न सक्छौँ र यो भ्रममा नपरिकन ग्राहक महानुभावहरूले इन्भर्टर र जेनेरेटर किन्न आवश्यक छैन। कोइरालाले हल्लाको पछि नलागी ढुक्कले विद्युत प्रयोग गर्न पनि अनुरोध गरेका छन्। नेपालमा उत्पादन भएको विद्युत भारत वा बङ्गलादेश निर्यात नहुने भने अबको केही समयपछि नेपाल विद्युत प्राधिकरण आफ्नै ऊर्जाका कारण कंगाल हुनेछ। किनभने विद्युतमा नेपाल आत्मनिर्भर होइन, सरप्लसको अवस्थामा प्रवेश गर्दैछ। त्यस्तो अवस्थामा बढी विद्युत निर्यात गर्न नसक्दा स्वदेशमा खपत हुन सक्दैन। खपत नहुने विद्युतको पनि पैसा तिर्नु पर्दा प्राधिकरण टाँट पल्टिन सक्छ। यो बेला बढ्नुपर्ने व्यापार भनेको विद्युतीय सवारी साधन र इन्डक्सन चुलोको हो। अहिले पनि इन्डक्सन चुलोको मूल्य 4000 माथि छ। यस्तो चुलोका लागि चाहिने कुकर, कराई र अन्य भाँडाको सेट किन्दा 10,000 जति खर्च हुन्छ। यो खर्च घटाउन नेपालमा इन्डक्सन चुलो र यसमा लाग्ने भाँडाहरू बनाउनुपर्छ। उपभोक्ताले सस्तोमा यस्ता सामग्री प्राप्त गर्न सके भने पेट्रोलियमको माग कम हुन्छ। देशको पैसा बाहिर जान पाउँदैन, जसबाट लोक कल्याणकारी कार्यहरू गर्न सरकारसँग अथाह पैसा हुन्छ र मुलुक समृद्धितर्फ अगाडि बढ्छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, समय चक्रको आजको प्रस्तुति चाहिँ सकियो। बिदा दिनुहोस्। नमस्कार।